चिकित्सकको सिफारिस बिना गर्भपतन गराउने औषधिको बिक्री वितरण र प्रयोग गर्न पाइँदैन। तर उदयपुरका औषधि पसलले चिकित्सकको सिफारिस बिनै गर्भपतनका औषधिको अवैध बिक्री वितरण गर्दै आइरहेका छन्। उदयपुरको बेलुका चौधरीगढी त्रियुगा र कटारी नगरपालिकाको मुख्य बजार क्षेत्रमा अधिकांश मेडिकल पसलले खुलेआम गर्भपतनका औषधि बिक्री वितरण गर्छन्। चिकित्सकको सल्लाहमा सरकारले स्वीकृत गरेको गर्भपतनका औषधि मात्रै बिक्री वितरण गर्न पाइने व्यवस्था छ। तर भारतीय बजारबाट अवैध आयात गरिएका मेडावान, आइपिल, प्रोनेट लगायतका औषधि अवैध बिक्री वितरण भइरहेको छ। चिकित्सकको सल्लाह बिना यस्ता औषधिको प्रयोगले समस्या बढ्दै गएको छ। महिलाहरूको ज्यानै जान सक्छ, किनभने त्यसको चाहिँ जबसम्म चाहिँ त्यो औषधिले के काम गर्छ, त्यसको म्यानेज कसरी गर्ने भन्ने कुरो थाहा नभएको व्यक्तिहरूले बेचिदियो भने त सिभियर चाहिँ रक्तस्राव भएर चाहिँ आमाको मृत्यु हुनसक्छ। मुलुक संहितामा गएसँगै स्वास्थ्य क्षेत्रको अनुगमन गर्ने सबै अधिकार स्थानीय तहलाई छ। तर प्रदेश र स्थानीय सरकारले नियमन तथा नियन्त्रण गर्न नसक्दा औषधि पसलले गर्भपतनका औषधिको अवैध बिक्री वितरण गरिरहेका छन्। बेला बेलामा नियमन गर्ने निकायहरू जुन अनुगमन गर्नु पर्यो, प्रशासनबाट अनुगमन गरिसकेर हेर्न पर्यो बेला बेलामा, सरकारवालाको निकायको पनि चासो हुनु पर्यो के। अनि जसले गर्दाखेरि अवैध रूपमा त्यसरी औषधि दिएर वितरण बिक्री वितरण गरेको रहेछ भने त्यसलाई कानुनी दायरामा पनि ल्याउनु पर्यो। पछिल्लो समय मेडिकल अवर्सनलाई महिला तथा किशोरीले परिवार नियोजनको साधनका रूपमा प्रयोग गर्न थालेको पाइएको छ। औषधि प्रयोगलाई व्यवस्थित गरी जोखिम कम गराउन अनुगमनमा तीव्रता एवं बिक्री वितरणमा कडाई गर्ने कि। कान्तिपुर समाचारका लागि परशुराम थापा, कटारी, उदयपुर।